नमस्कार दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ परेवा खबर युट्युब च्यानल। आज मसँग एकजना कलाकार अतिथि हुनुहुन्छ, म उहाँसँग गलाकुसारी गर्न गइराखेको छु। उहाँ पछिल्लो समयमा विभिन्न गीत सङ्गीतमा मोडलिङ गर्दै आउनुभएको छ र उहाँलाई यो परेवा खबर युट्युब च्यानलमा म स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँ। नमस्ते, सन्चै हुनुहुन्छ? एकदमै। के गर्दै हुनुहुन्छ? त्यही त्यो मोडलिङमा अलिक छु, व्यवसाय पनि छ मेरो। हजुर, यस्तै छ, दिन बित्दै छ। कति भयो यो मोडलिङ क्षेत्रमा लाग्नु भएको तपाईँ? सुरुबाटै रुचि त थियो मेरो। हजुर, अहिले मैले यो भन्नु 7 महिना अगाडि एउटा गोविन्द पङ्गिनी र रञ्जुमानन्दको गीतमा मोडलिङ अवसर पाएको थिएँ। त्यसपछि अहिले फेरि एउटा पप गीतमा हाम्रो मिलन सरस्वतीजीको गीतमा पनि मोडलिङ गरेको छु, 2-4 दिनमा रिलिज हुँदैछ। यस्तै हो सर। पहिला एउटा लोकगीतमा गर्नुभयो, अहिले पप गीतमा। अनि यो लोकगीत र पप गीतमा जुन मोडलिङ गर्नु भने, यसमा चाहिँ कतिको यो लोकगीत र पप गीतमा गर्दाखेरिको सहजता कस्तो हुँदैछ? अब लोकगीतमा गर्दा र पप गीतमा गर्दाखेरिको त्यो भाव हुन्छ नि, त्यसलाई कसरी बुझ्नुभयो तपाईँ, कसरी त्यो एक्टिङ गर्नुभयो? लोकगीतमा भनेको पुरै अब त्यसमा चाहिँ लिपसिङ पनि चाहियो, अभिनय सँगसँगै लिपसिङ पनि चाहियो। अनि अब पपमा चाहिँ लिपसिङलाई हान्दा बढी अभिनयलाई हान्ने हुन्छ होइन। लोकमा चाहिँ भावमा चाहिँ बहर्नु पर्यो, भाव गीतको भाव अनुसार जुन भाव छ त्यही अनुसार गर्नु पर्यो। पप गीतमा चाहिँ अब गीत अनुसारै भन्न खोजेको तपाईँले, लोकमा भन्दा पपमा चाहिँ केही अप्ठ्यारो अथवा सहज के? लोकगीतमा गाएर लोकगीत नै गाएर लोकगीतमा लोकगीतलाई गाएर गर्नु पर्यो, पप गीतमा चाहिँ भावमा चाहिँ बहर्न पर्यो। कतिवटा एल्बममा मोडलिङ गरिसक्नु भयो? एउटा सुरुवातै हो सर, अहिले दोस्रो दुईवटा गीती एल्बममा मोडलिङ गरिरहनु भएको छ। अनि यो अब मोडलिङ गर्ने भन्ने तपाईँ गाउनेतिर त छैन, त्यस्तो छैन, लेख्न जाने लेख्छु सर मैले, गायनतर्फ चाहिँ गायन मोडलिङमा मात्रै अलिक अलि सोध्दै साथी होइन। ठिक छ, होइन, भगवान्ले सबैलाई सबै क्षमता दिनुभएको हुँदैन, कसैलाई मोडलिङ कसैलाई चाहिँ गायन। तपाईँलाई मोडलिङ क्षेत्रमा भर्खर भर्खर पाइला चाल्दै हुनुहुन्छ, पाइला चाल्दै छ। अब के छ, अब अझै प्लानिङहरू अझै अगाडि अरू फर्दर एल्बमहरूमा पनि मोडलिङ गर्ने भन्ने योजनाहरू होला नि तपाईँका? अब गर्ने हो, बिस्तारै अगाडि बढ्दैछु होइन। अब गीतहरू पनि भन्ने जस्तो गीतहरू पनि चाहियो, त्यति पहिला गीतहरू पनि नपाइँदो रहेछ होइन, भने जस्तो नि अब पनि नयाँ भएपछि अलिक गाह्रो हुन्छ, नयाँलाई अब के हो कसो हो भन्ने रहेछ। अब बिस्तारै अघि बढ्ने हो, म यो सँगसँगै अरूमा अरू फिल्डमा नै आबद्ध भए। हजुरको व्यवसाय पनि छ भन्ने सुन्यो, कुन व्यवसायमा आबद्ध हुनुहुन्छ तपाईँ? हाम्रो व्यवसाय, मेरो व्यवसाय चाहिँ यो हस्पिटल इक्विपमेन्ट हो, यो हस्पिटलको सबै ओटीका सामानहरू हो। हजुर, के हुन्छ यो खास हस्पिटल? यसमा चाहिँ हस्पिटल बेडदेखि लिएर अफिसनका सबै ओटीको सामान सबै हुन्छ। त्यही हो, अफिस चाहिँ 3 वर्षहरू छ। हजुर, त्यो यसमा लागेको थियो 4 वर्ष भइसक्यो। हस्पिटलका सामग्रीहरू वितरण गर्नुहुन्छ, बेच्नुहुन्छ, देशभरिका हस्पिटलहरूमा तपाईँहरूको सामान चाहिँ सामान जान्छ, सर्जिकल सामान, सर्जिकल सामान होइन, सर्जिकलै भन्छ। हरेक प्रकारका जति पनि हस्पिटलमा आवश्यक पर्ने सामग्रीहरू छ, मेडिकलमा आवश्यक पर्ने सामग्रीहरू हजुर कहाँ पाइन्छ? मेडिकल प्लस हस्पिटल दुइटैलाई। अनि यो हस्पिटल क्षेत्र अथवा यो मेडिकल क्षेत्रतिर लागेको मान्छे एउटा यो मोडलिङ गर्नुपर्छ अथवा म नेपाली लोक साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुपर्छ भन्ने यो सोच कसरी विकास भयो तपाईँको? यस्तो चाहिँ अब सानैबाट मोडलिङ गर्ने, अरूले यसो टिभीतिर हेर्दा पनि अहो म पनि त्यस्तो हुन पाएँ हुन्थ्यो भन्ने एउटा रुचि त सानैबाट थियो। अब त्यसपछि गाउँबाट आइयो, त्यसपछि अब काठमाडौँमा बस्नुको लागि त केही न केही त गर्नै पऱ्यो। अब त्यसको लागि के गर्ने त भन्दाखेरि मेरो दाई पहिला यही फिल्डमा हुनुहुन्थ्यो, सर्जिकलमा काम गर्नुहुन्थ्यो, अनि दाईले अर्थ किन खाने, अर्को जाहिर किन खाने, हो यही फिल्डमा म सिकाइदिन्छु नगर भन्ने हिसाबले दाइले कुरा गर्नु पऱ्यो। अनि त्यही हिसाबले मैले काम गर्दै गएँ, अब अहिले राम्रो पनि छ,
सँगसँगै रुचि न पहिलेबाट साङ्गीतिक क्षेत्रमा रुचि भएको हुनाले त्यता पनि हेर्छु र यता पनि अब हाम्रो सटरडे पुरै बन्दै हुन्छ अनि शनिबार चाहिँ यता साङ्गीतिक अनि अब व्यवसायमा व्यस्त हुन्छ विभिन्न ठाउँहरूमा जानुपर्छ विभिन्न डिलिङहरू गर्नुपर्छ अनि यो गीत सङ्गीत क्षेत्रलाई पनि टाइम दिइराख्नु भएको छ कसरी समय व्यवस्थापन गर्नुहुन्छ व्यवसाय एउटा बिजी एउटा सफल व्यवसाय पनि भनौँ न भएको हिसाबले कसरी समयलाई यसरी व्यवस्थापन गरिराख्नु भएको छ यस्तो हुन्छ तपाईँको अब व्यवसायलाई व्यवसायले धेरै कुराहरू सिकायो काम गर्दै आइयो अब उस व्यवसायलाई टाइम त दिनु परिहाल्यो फुल्ली टाइम अब हाम्रो यो उमेर भनेकै बिजी हुने टाइम हो अब मैले व्यवसाय नै हेर्छु र सटरडे चाहिँ हाम्रो फुल्ली बन्द हुने भए हुनाले शनिबार चाहिँ मैले यो साङ्गीतिक क्षेत्रलाई दिइरहेको छु अहिलेसम्म हजुर तपाईँको व्यवसाय पनि कुरा जोडिहाल्नु भयो यो व्यवसायमा काठमाडौँमा अहिले दैनिक कस्तो छ बिक्री तपाईँको त्यो सर्जिकल सामग्रीहरूको बिक्रीको यो अवस्था हेर्दाखेरि कतिको सन्तुष्ट हुनुहुन्छ व्यापार व्यवसायबाट के छ अवस्था सन्तुष्ट हुनुहुन्छ ठिकै छ र अब अर्को जाइ खानुभन्दा आफ्नै काम हो आफू आफूले भनेअनुसार गर्न पाइन्छ होइन अब अहिले त्यो महिना 25-30 लाख काम गरिन्छ भाइहरू छन् खर्च नि हुन्छ काठमाडौँमा होइन जति कमाउनु सकिन्छ त्यति खर्च पनि हुन्छ होइन होइन तपाईँले जोड्नुभयो महिनाको 25-30 लाख चाहिँ व्यापार हुन्छ भन्ने कुरा गर्नुभयो मान्छेलाई 15-20 हजार अथवा 10 हजार रुपियाँ जाहेरी खान चाहिँ काठमाडौँमा धौधौ छ गाह्रो छ सोर्स फोर्स लानुपर्छ पार्टीका नेताहरूको चाकरी गर्नुपर्छ तपाईँले 20-30 लाखको कुरा गर्दाखेरि यो त राम्रो व्यापार हो व्यापार त सुरुमा होइन अहिले आएपछि त समयमा 20-25 लाख हुन थालेको हो अब अहिले त राम्रो छ राम्रै छ अब सन्तुष्ट आफ्नो मेहनतको फल पाइएको छ त्यही भएर त्यही हजुरको व्यापार बिजनेसबाट सन्तुष्ट हुनुहुन्छ एकदम अनि त्यसको अलावा लोक साङ्गीतिक क्षेत्रतिरतर्फ मोडलिङ गर्ने सोच बनाउनु भयो त्यस पश्चात अब चाहिँ त्यो क्षेत्रबाट चाहिँ काठमाडौँ आएर म 70 सालको अन्तिमतिर आयो काठमाडौँ होइन त्यसपछि आइयो अब त्यसपछि त्यति बेलै लाग्ने कहाँ भेट्ने कसलाई भेट्ने त्यति बेला त्यति यस्तो भयो विदेश जाने सोच चाहिँ आएन कहिले पनि नेपालमै केही गर्ने पहिलेबाट मेरो अब मेरो ब्याकग्राउन्डमै विदेश जाने चाहिँ कोही नै हुनुहुन्न त्यो हिसाबले पनि भयो अर्को हिसाबले मलाई विदेश मन पनि पर्दैन हाम्रो देशमा केही गर्नुपर्छ त्यो सोच छ साङ्गीतिक क्षेत्रमा चाहिँ अब काठमाडौँ आइसकेपछि पहिला त एउटा हानि वातावरण बनाउनु पऱ्यो भन्ने हिसाबले व्यवसायतिर लाग्यो अनि यो साइड बिजनेस भन्नाले अब साइड आफूलाई एउटा मनोरञ्जन पनि हुने अब नाम पनि हुने त्यो क्षेत्रतिर अब दाम गमाएपछि नामतिर जानुभयो कि कसो त त्यो पनि एउटा कुरो यताउतै भइहाल्यो अर्को कुरो कस्तो भने म मेरो सानैदेखि रुचि नै थियो कि भोलि गर्छु म नि हुन्छु भन्ने चाहिँ एउटा सानैदेखि सोचै थियो र बिचमा अब काठमाडौँ आउने बित्तिकै त्यो अवसर मिलेन अब भर्खर भर्खर मिल्न थाले भएर मात्र थियो अब सुरुवात गर्दै हुनुहुन्छ सुरुवात गर्दै हुनुहुन्छ र फर्दर तपाईँको अझै सफलताको कामना पनि हामीले गर्दछु म थोरै तपाईँको पारिवारिक ब्याकग्राउन्डतिर्फ पनि जान चाहन्छु बिहे भयो कि बिहे भइसकेको बिहे भइसक्यो अनि यसो मोडलिङ क्षेत्रमा लागेका व्यक्तिहरू जुन अलिकति लगाइसकेपछि प्रेम प्रस्तावहरू हामी मायाका कुराहरू हुन्छ नि के छ त्यस्तो यस्तो एकदम विवाहित मान्छे हो प्रेमको प्रस्ताव आउनु नराम्रो कुरो त होइन होइन तैपनि अब आफूले मिलाउने कुरो त भयो नि ठिक छ यो कुरालाई पनि मैले थापिराखेँ मैले अब थोरै अहिलेको समसामयिक सान्दर्भिक कुराहरू म जोड्न चाहन्छु तपाईँको अहिले पशुपति शर्माको गीत जुन बजारमा आयो सुन्नु होइन लुट खान्छ लिएर उहाँले निकालेका गीतहरू एकदमै चर्चाको शिखरमा पनि पुग्ने गर्छ र यो पछिल्लो समयमा यो गीतको विषयमा के भन्नुहुन्छ तपाईँले यस्तो यो गीतको विषयमा चाहिँ धेरै अब रियालिटी रियालिटी या यो गाउन हुँदैन थियो या के हो यो खास कसको छ के लाग्छ अहिले गीतै गाउन नहुने भन्ने त हुँदैन एउटा जनताको मनमा आएको कुरो उहाँले लेखेर मात्र प्रस्तुत गर्नुभएको हो होइन यो बिचमा यो अरू मिडियाहरूले चाहिँ बढी उहाँले भनेका नभनेका कुराहरू मात्र भएका हुन्
अब गाउनै नहुने भन्नै नहुने त हुँदै हुँदैन, कसैलाई असर पर्ने अलि त्यस्तो भन्नै नहुने शब्दहरू त उहाँले राख्नु भएको छैन. त्यही नै हो, गाउनु हुन्छ किन नहुनु. उहाँको गीतलाई चाहिँ म चाहिँ पोजिटिभ रूपले लिन्छु, पोजिटिभ रूपले लिनुहुन्छ. अब तपाईँले पनि अब यस्तै खालका अथवा विकृति विसङ्गति समाजका हरेक कुरालाई चिरफार गर्ने खालको गीतहरूमा मोडलिङ गर्नु पाए हुन्थ्यो भन्ने हजुरको मनमा के छ, त्यस्तो खालको विचार पनि दिए होला नि तपाईँको? छ, त्यो विषयमा मैले अस्ति एकजना दिनेश पराजित दिदाई हुनुहुन्छ, उहाँसँग कुरा पनि गरेको थिएँ. त्यस्तो खाले एउटा गीत गर्नुभयो, त्यसमा भए म पनि गर्छु भन्ने कुरा गरेको थिएँ. उहाँले गर्छु पनि भन्नुभयो होइन, हिजो त्यस्तो गीतमा नि गर्ने सोच्नुहोस् क्षेत्रतिर पनि जाने इन्ट्रेस्ट छ सामाजिक उसमा. अनि अब तपाईँ व्यवसायी पनि हुनुहुन्छ र सँगसँगै एउटा भर्खर भर्खर नव आगन्तुक अथवा नवप्रवेशी एउटा नव मोडल पनि भन्छु म, त्यो पनि हुनुहुन्छ. तपाईँले नेपालको राजनीति देखेर चाहिँ कस्तो लाग्छ तपाईँको विचारमा, हिजो एउटा व्यवसायी एउटा व्यवसायको रूपमा हेर्दाखेरि नेपालको राजनीति अवस्था के छ अहिले, के कस्तो लाग्छ? वास्तवमा भन्यो भने राजनीति खासै मनै पर्दैन मलाई, एक हिसाबले हेर्ने. राजनीति त चाहियो नि, देश चलाउनुको लागि राजनीति बिना सम्भव छैन. अब यस विषयमा चाहिँ के भन्छ भने, अब म व्यवसायमै भावनाले गर्दाखेरि किस्तोमा यो राजनीतिको कारणले गर्दा व्यवसायले कस्तो प्रभाव, एउटा लिङ्कअप हुन्छ नि, त्यो कस्तो आवाज गरिराख्नु भएको छ, कस्तो फिलिङ्स कस्तो गरिराख्नु भएको छ? जस्तो राजनीति कारणले गर्दा अब अहिले धेरै कुराहरू छन्, अब भ्याटका कुराहरू पनि भए होइन, त्यसपछि गएर व्यवसाय गर्दा निर्धक्क भएर चाहिँ आफ्नो हिसाबले लगानी गर्नु पनि डराएर लगानी गर्नु परिन्छ. अब भोलि के हो यो देशको चाहिँ अवस्थै थाहा छैन, अब कहिले बढ्छ कहिले घट्छ के हुन्छ हुन्छ. त्यो हिसाबले गर्दाखेरि एकजना आयो एउटा कुरो भन्छ, अर्कोजना अर्को कुरो भन्छ. अब त्यसले गर्दा निजी क्षेत्रमा लगानी गर्न धेरै गाह्रो छ. अब जस्तै पैसा लगानी गर्यो, लास्टमा त त्यसको रेट घटिदिन्छ, उता घाटामा जान्छ, अनि निर्धक्क भएर एउटा. अहिले त थाई सरकार आएको छ होइन, अब 5 वर्ष थाई सरकार आएको छ, अनि अब त ढुक्क हुने वातावरण छैन र खै त काम भएको, हामीले पनि त्यही आस गरेको हो. तपाईँ प्रधानमन्त्री हुनुहुन्छ अहिले, उहाँको चाहिँ नेतृत्वमा जुन थाई सरकार चाहिँ अहिले आइराखेको छ, आएको छ, अनि आवास पनि गरिराखेको छ. तपाईँ आवास गर्नुभएको छ नि थाई सरकारको? त्यसमा त सबै जनताको एउटा आश लाग्दो विषय बनेको हो, थाई सरकार आज तर टाइम पनि छैन त, भर्खरै 1 वर्ष बित्यो, उहाँले गर्दै पनि रहनु भएको छ. तर सबै अब उहाँ एकजना लगाएर हुँदैन, एउटा लेख्थ्यो गरिदिँदा यति भ्रष्टाचार यति भ्रष्टाचार त अब तपाईँले सुन्नुभयो होला, धेरै कुराहरू आइरहेको कसरी अब यो व्यवस्थापन हुनु गाह्रै छ, लाग्नु भएको छैन. अनि तपाईँ जस्तै युवाहरू अहिले विदेशको 40-45-55-60 डिग्रीको घाममा त्यो गर्मीमा त्यो मरुभूमिमा अहिले पसिना चुहाइरहनु भएको छ, र तपाईँले भन्नुहुन्छ कि मेरो महिनाको 30-40 लाखको कारोबार हुन्छ. यो उहाँ जति पनि विदेश पलायन हुनुभएको युवाहरू छ, उहाँहरूलाई नेपालमै बसेर तपाईँ जस्तै बिजनेस अथवा कृषि क्षेत्रमा लगानी गर्ने वातावरण भइदिए हुन्थ्यो जस्तो तपाईँलाई लाग्दैन? त्यो भैले त यति धेरै राम्रो हुन्छ. हाम्रो जुन हाम्रै गाउँका पनि धेरै दाइहरू जानुभएको छ, अब उहाँहरूले भन्नुहुन्छ विदेशमा धेरै गाह्रो छ भनेर. नेपालमा त्यति दुःख गर्नुहुन्न क्या, फेरि त्यो छ समस्या. हामी विदेश गर्दा चाहिँ जति नै दुःख गर्न तयार छौँ, यहाँ चाहिँ त्यही दुःख नै हाम्रो बढी हुन्छ, त्यो हिसाबले मात्रै हो. नेपालमै दुःख गऱ्यो भने सम्भावनाहरू धेरै छ, पैसै कमाउनुको लागि चाहिँ नेपालमै धेरै क्षेत्रमा जुन क्षेत्रमा हात हाले पनि पैसा कमाउन गाह्रो छ जस्तो चाहिँ मलाई लाग्दैन. तर आफ्नो मेहनत चाहियो त्यसको लागि. नेपालमा रहनु रहँदाखेरि हामी नै पनि एउटा जुठा खाना मान्न आफैले खाएको खाना मान्छौँ. विदेशमा गएर टोइलेट बाथरुमदेखि लिएर हरेक कुरा एभ्रिथिङ गर्नुपर्छ, त्यही दुःख नेपालमा गर्दाखेरि के हो? म त दिन्छु, म त जुनसुकै काम परे मलाई विदेशपछि इन्ट्रेस्टै छैन, म त भोलि जस्तोसुकै काम परे पनि अरू कामदेखि चाहिँ मलाई लाज लाग्दैन. त्यही हिसाबले गर्दाखेरि काम जे गर्दा नि हुन्छ, तर आफू त्यसमा निरन्तरता दिनुपर्छ. जे काम गर्दा नै निरन्तरता पछि सफलता त पाइन्छ, मिहिनेत गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ, आफ्नो आत्मविश्वास हुनु है. त्यही तपाईँले खास
जुन एउटा सफल व्यवसायी पनि हुनुहुन्छ तपाईँ, तपाईँले आफूले यो स्थानसम्म आउँदाखेरि हजुरले गरेको प्रयास कस्तो रह्यो अथवा कसरी यो स्थानसम्म एउटा सफल व्यवसायको रूपमा स्थापित हुनुभयो? मेहनत होला नि तपाईँ। मैले होइन भनिसकेँ, म यो क्षेत्रमा आउनलाई सबभन्दा ठुलो त मेरो दाइको हात छ, उहाँले नै यो फिल्डमा छिराइदिनु हो र आज पनि दाइ पनि मैसँग दाइले अन्त काम पनि गर्नुहुन्छ प्लस बिजनेसमा पनि हुनुहुन्छ है, हामी एकै ठाउँमा छौँ र पारिवारिक सपोर्ट पनि हो। जस्तै कुनै बेला मलाई कति पैसा आवश्यक पर्छ त्यति बेला बुवा मलाई यति चाहियो भने बुवाले मैले भन्ने यतिकै बुवाले खोजेर पठाइदिनुहुन्थ्यो है, त्यो एउटा पारिवारिक सपोर्ट सबै मिलेर मात्रै यहाँ आइपुगेको साथीभाइ आफूसम्मको कुरा पनि हुन्छ नि, आफूले रिक्स लिने कुरा बिजनेसमा फेरि रिक्स बिना कामै छैन, रिक्स लिन सक्नुपर्छ। सबैसँग गएर बजारमा घुल मिलाउन सक्ने, उहाँ बजारमा गएर बजारको मान्छेसँग उनीहरूलाई खुसी बनाएर पैसा उठाउन सक्ने एउटा आफूसँग एउटा खुबी पनि हुनु पऱ्यो, रिसाएर भएन होइन, कतिपय ठाउँ पैसा डुब्छ पनि अनुसारले बोल्न जान्नु पऱ्यो। त्यसो भने तपाईँ यो यस्तो व्यस्तताको बावजुद पनि हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभयो, अन्त्यमा तपाईँले के भन्न चाहनुहुन्छ? सर्वप्रथम पनि हाम्रो युट्युब च्यानल हेर्नुभएको छ युवाहरू र तपाईँ जस्तो युवाहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ? सर्वप्रथम त अब के भन्न चाहन्छु भने हजुरहरूलाई एकदम धन्यवाद भन्न चाहन्छु र अहिलेका जुन जति युवाहरू हुनुहुन्छ जति विदेशमा हुनुहुन्छ उहाँहरूलाई त्यो विदेशमा तातो घाममा दुःख नगरी आफ्नै देशमा आएर केही गरिदिनु होला, विदेशमा जति दुःख गऱ्यो यहाँ त्यति दुःख गऱ्यो भने यहाँ पनि त्यति नै कमाइन्छ भन्ने एउटा सन्देश पनि दिन चाहन्छु। र मेरो अब दुई चार दिनमा एउटा अर्को गीत रिलिज हुँदैछ, त्यो गीत सबैले हेरिदिनु होला, लाइक सेयर र कमेन्ट गरिदिनु होला, जे जस्तो भए पनि तल कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद छ हाम्रो सुदेव घिमरेजी, भर्खर भर्खर लोक साङ्गीतिक क्षेत्रमा पाइला चाल्नुभएको छ र उहाँले दुईवटा एल्बममा अहिले मोडलिङ पनि गरिसक्नु भएको छ र उहाँको अबको पप एल्बमको गीती एल्बम सार्वजनिक पनि हुँदैछ, छिट्टै बजारमा सार्वजनिक पनि हुँदैछ र उहाँको एल्बमलाई हेरेर माया गरिदिनु हुन पनि म सम्पूर्ण दर्शकबिनहरूमा अनुरोध पनि गर्दछु र सुदीप घिमरेजीलाई उहाँलाई आगामी थप मोडलिङको क्षेत्रको सफलताको निम्ति पनि म शुभकामना व्यक्त गर्न चाहन्छु।